राष्ट्रिय सभाले सङ्घीयता कार्यान्वयन सम्बन्धी सङ्कल्प प्रस्ताव कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ राष्ट्रिय सभाको बिहिबार बसेको बैठकले सभाबाट स्वीकृत भएको सङ्घीयता कार्यान्वयन सम्बन्धी सङ्कल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली दुई हजार पचहत्तरको नियम सतासी बमोजिम कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको हो बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटा प्रस्तावक रहेको सङ्घीयता कार्यान्वयन सम्बन्धी सङ्कल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो भयो उहाँले सदस्य देवकोटा प्रस्तावक रहेको संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव जितेन्द्र नारायण देव गोपी बहादुर सार्की अछामी नन्दा चपाई प्रमिला कुमारी र दा देवेन्द्र दा दाहाल समर्थक भई दर्ता गराउनु भएको प्रस्ताव संसदमा निर्णयार्थ प्रस्तुत गर्नु भएको थियो प्रस्तुत संकल्प प्रस्तावलाई सत्ता र प्रतिपक्ष सबै सांसदले सहमति जनाएका थिए अहिलेको प्रस्तावको सबल पक्ष भनेको प्रमुख विपक्षी दल नेकपा एमालेको पनि सहयोग र समर्थन छ यसलाई सर्वसम्मत रूपले अनुमोदनको लागि सबै माननीयहरूमा अनुरोध समेत गर्दछु हाम्रो एउटै मात्रै उद्देश्य संविधानद्वारा प्रदत्त आफ्नो अधिकार क्षेत्रभित्रको लक्ष्मण रेखालाई तिनै तहका सरकारले सम्मान गरून् भन्ने हो स्थानीय तहको अधिकार क्षेत्रसँग समानान्तर हुने गरी अन्य तहका सरकारले संस्थागत संरचनाहरू निर्माण नगरून् संहिताको प्राय प्रदेशको आत्मसम्मानमा ठेस लाग्ने काम नहोस् संविधानको लय अनुसार प्रदेशलाई सहज तरिकाले काम गर्ने वाताव वातावरण निर्माण गरियोस् भन्ने पनि यो सङ्कल्प प्रस्तावको उद्देश्य हो यसै गरी प्रदेशले पनि जथाभावी मन्त्रालयको सङ्ख्या थप्ने बढाउने काम नगरुन् भन्ने आशय पनि हो सभाको अर्को बैठक शुक्रबार एक बजे बस्नेछ सभामा दर्ता भएको संघीयता कार्यान्वयन सम्बन्धी सङ्कल्प प्रस्तावमाथिको छलफलमा सांसदहरूले मर्म अनुसार तिनै तहका राज्य सञ्चालन हुनुपर्ने धारणा राखेका थिए